जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 14 भीमसेन नगर निवासी हजुरबुवा रामचन्द्र बास्तोलासँग। बुवा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै बा। चिया खानुभयो? खाइयो। चिया कति पटक खानुहुन्छ दिनमा? चिया अलिक बढी खाइन्छ नानी। चिया अलिक बढी खाइन्छ। सधैँ सत्सङ्गत जानुहुन्छ? गइन्छ, सत्सङ्गत गइन्छ। अब हामीले दुःख बेसरी गरेको नानी, हाम्रा चाहिँ अब हाम्रा भन्दा बाबुबाजेले अझै दुःख गरे होला नि। हिँ चितुन आएपछि पनि खर नकाटिकन छानु नहुने, दाउरो नकाटिकन बेलुका चाहिँ चुलो नबल्ने, यसै गरी त्यो खडैहरू काटेर ल्याएर नबारे बार नहुने, यो यस्तो जङ्गली जनावरको भए जनावरको भए कतिपय मान्छे अब साथीभाइ कति चाहिँ जनावरले आक्रमण गरेर माऱ्यो। सर्पको भए पनि हुन्थ्यो नि बुवा त्यति बेला? सर्पको भए पनि थियो, अहिले पनि छ, तर अझ बढी थियो। मेरै हाम्रै आमा सर्पले टोकेर हिँड्यो, यही ठाउँमा बित्नु भएको त्यति सालमै। त्यति बेला उपचार भनेर हस्पिटल लगिन्थेन? अब यसो हो नानी, हामी भर्खर भर्खर आएको हो, बेलुकै टोक्यो यहाँ थापा र खरेल, यहाँ दिलबहादुर थापा र त्यहाँ खरेल हुनुहुन्थ्यो, उनीहरूसँग सल्लाह दियो, साधन हुन्थेन, ऊ त्यहाँ प्रेम सुविधिले सानो जापान ट्याक्टर किनेका थिए, त्यो जोत्नलाई खोलिएर चाहिँ त्यो जोड्दा जोड्दै खोज्दा खोज्दै म हेल्पोस गएँ। हेल्पोसमा हुन्छ कि यहाँ हुँदैन, भरतपुर लानुपर्छ भने त्यो साधन खोज्दा खोज्दै खोज्दा खोज्दै बिहान भयो, बिहान लिएर जाँदा जाँदै खरदारको दोकान हेरी गएपछि आमा बित्नु भयो। हाम्रो यहीँ परेको छ नानी। बुवा कहाँ जन्मिनु भयो? म जन्मेको पोखरा ह्याङ्जा, ह्याङ्जा भन्ने ठाउँमा। हजुर। बचपन उतै बित्यो? बचपन मेरो धेरै ठाउँमा बित्यो नानी, चितुन आएँ, देवाड बसेर पढेँ। कति वर्षको उमेरमा? म 11 वर्षमा आएको ह्याङ्जाबाटै चितवन आउनुभयो? देवघाट। देवघाट आएर पढेँ, त्यहाँबाट यहाँ पढेर अब बनारस जाने पढ्न भनेर सबै दाजुभाइ हिँडियो, त्यहाँबाट साथीभाइ हिँडियो, अब पोखरा गएँ। पोखरा गएपछि अब कहाँ वहाँ जाने, हिँ पोखरामा छ संस्कृत विद्यालय, हिँ पढ्ने भन्नुभयो घर सल्लाह। त्यहाँबाट फेरि एउटा शास्त्री पास सर्नुभएको थियो ठुलबा छोराले, होइन अहिलेको गाई खाने विद्या चलेछ, गाई खाने विद्या पढ्नुपर्छ भनेर फेरि ह्याङ्जामा त्यहाँबाट नौ कक्षा पास गरेँ ह्याङ्जाबाट। ह्याङ्जाबाट देवघाटमा कति वर्ष पढ्नुभयो त? त्यो 5-6 वर्ष बसेँ। संस्कृत पढ्नुभयो? कुन स्कुलमा पढ्नुभयो? मैले त्यो गौरीशङ्करमा। अहिले त छैन क्या? छ। म त्यतातिर अब लगाइएन, अब फेरि स्कुल पढ्न लगाइयो नि त, अब स्कुल पढ्दा पढ्दा यस्तै त भने त्यसलाई पूर्णता दिन सकिएन। नौ कक्षा पढेपछि के गर्नु? चितवन आइयो। चितवन आउनुभयो, त्यस पछाडि पढाइ रोकियो? पढाइ रोकियो। बनारस जाने सपना मात्रै भयो? बनारस जाने सपना भयो, यहाँ पनि पढाइ रोकियो, यस्तै छ नानी। अनि खोइ देवर पढेर हो किन हो कि या आफ्नो उभार हो कि, मन्दिर जान मन लाग्ने,
मन्दिरको आशी भगवान्को नाम के रहेछ संसार भनेर बुझाउने मन्दिर गएपछि मन्दिर त पहिल्यैदेखि जानुहुन्थ्यो होला नि जान्थे पहिल्यैदेखि जान्थे आज उमेर भइसके पछाडि चाहिँ एउटा घर गृहस्थी एउटा त्यो उमेर काटिसके पछाडि अझ बढी बढी हुँदो रहेछ कसैले हुँदो रहेछ भने यो दुःख गरियो अब यो दुःख बेकार गरेछ हाम्रो बेलाको दुःख पनि त्यस्तै थियो सबैले गर्नुपर्ने कि सबैले गर्नुपर्ने अब समयअनुसार अहिले त्यो दाउराको टेन्सन छैन ग्यास आउँछ त्यो बेला त दाउरोको त साह्रै हुन्थ्यो जाडामा त अझ नानी आज बोकेर ल्या रातभरि यहाँ त्यो सकिन्छ भोलिपल्ट ओर्ने ओछ्याउनेको दुःख दुःख लाउनकै दुःख त्यो बेला त्यस्तै थियो नि त यस्तो पैसा हुन्थेन अहिले त अब केहीको दुःख छैन समयअनुसारको चल्न समय यस्तो आउँछ भनेर नि सोचिएन त्यति बेला कल्पना पनि गरिएन कि गरिएन गरिएन अझ हाम्रो बाबु बाजेहरूले कति दुःख गरे सहयो होला चप्पल हुन्थेन गोडामा यो सुरुका हजुरले पनि त सानोमा त लगाउनु भएन होला नि लगाइएन नि कपडै त हुन्थेन कपडा त्यो नेहार कहाँ घर बुना ल्याएर भोटो सिलाइदिन्थे त्यस्तै थियो त्यो बेलाको जमाना समयअनुसार चल्न पर्ने चाहिँ के अरे हाम्रो बाबुबाजे पाला अझै कस्तो थियो होला साटा साटा अर्थे हाम्रै पालामा पनि आफूलाई केही चाहिएको छ अर्को थोक चाहिएको छ भने त्यो चिज लगेर एक थोक लगेर दिएर साटा भनेर अर्को चिज ल्याउने हो साट्ने यसरी पैसाको ऊ थिएन साटा साट गर्ने हो तपाईँले पैसा चाहिँ कहिले देख्नुभयो त मैले पैसा त देखेँ एक पैसा दुई पैसा छेडेको चार पैसा बिचमा खोपेको बिचमा खोपेको त्यो चार पैसा तामाको हुन्थ्यो पितलको हुन्थ्यो अनि पाँच पैसा अनि दस पैसा बिस पैसा अनि एक सुकी त्यसलाई चारना पनि भन्थे त्यो एक सुकीलाई पाँचनी होला पाँचनी पाँचनी भनेको बिस पैसा चारना भनेको एक सुको चार भागको एक भाग हो नि त पाँचना भनेको पाँच भागको एक भाग हो त्यो बिस पैसा यस्तो हुन्थ्यो त्यतिखेर देखेँ मैले रुपियाँ नि देखेँ दुई रुपियाँ देखेँ हुँदै हुँदै गएपछि कागजको देख्न थाल्यो होइन पहिले पहिला कागजको हुन्थेन यस्तै डलरहरू हुन्थे सिक्काहरू हराए सिक्काहरू हराए बचपनमा के खेल्नुभयो नि बुवा खेलियो बा डन्डी बियो नि खेलिन्थ्यो साथीहरूसँग साथीहरूसँग रमाइलो हुन्थ्यो रमाइलो हुन्थ्यो नि साथीहरूसँग खेल्दा असाध्यै रमाइलो हुन्थ्यो ढुङ्गाको चाहिँ त्यो फुटेको त्यो गाग्री गाग्राको पैसा बनाएर खोपे खेल्ने के त्यस्तै नि खेलिन्थ्यो अहिले बच्चाहरू नि खेल्छन् नि खेल्छन् यिनीहरूले खेल्छन् तर आफ्नो पालक जस्तो छैन छैन यिनीहरूले मोबाइलमा खेल्छन् धेरै यिनीहरू मतलब बच्चाहरूको खेल अहिले मोबाइलमा नि आयो बाहिरी खेल पनि डन्डी बियो यताउति खेल्छ डन्डी बियो यिनीहरू बलै खेल्छन् अहिले बलै भयो क्यारम भयो क्रिकेट भयो क्रिकेट भयो भलिबल बोर्ड फुटबल फुटबल भयो यिनीहरू खेल्छन् फुटबल त हामीले नै खेल्थ्यौँ भलिबल नै खेल्थ्यौँ भने अब यिनीहरूको समयअनुसार हाम्रो पालामा नानी बिहान खाएर गयो बेलुका आएर चाहिँ खाए के खाने भुटेर राखिदिएर चाहिँ मकै खाने हो होइन त्यो बेला जमाना त्यस्तो त्यो अहिले अब यी बच्चाहरूलाई पैसाको खाजाको व्यवस्था पहिले हुनुपर्छ समयले ल्याउने त के अरे अब गएर उहाँ स्कुल गएर खाएर खाजा खान् स्कुल टाढो भोक लाग्यो भन्दै घर आउँदैन त्यति बेला हजुरहरूले खाएको कुराहरू अलिकति अडिलो पनि हुन्थ्यो होला कि हामीले खाने कोदो मकै अब अहिलेको खानकीले अलिकति भोक मात्रै मेट्छ शक्ति दिने त्यति दिँदैन दिँदैन अब हजुरहरूको पालामा खाएको खानाले चाहिँ अलि धेरै शक्ति पनि दिन्थ्यो शरीरलाई पनि हुन्थ्यो है हजुर अनि अहिले यिनीहरू के रहेछ भने बा यो पिरो अमिलो टक्क टुक्क अब चाउचाउ खाने हो कि चना चटपट खाने हो कि यिनीहरूको अहिलेको बच्चाहरूको चाहिँ यस्तोमा गयो क्या यिनीहरूलाई चाहिँ रोग निम्तिया छ यसले यो चाउचाउ र चना चटपटले चाहिँ अलिक
पिरो नै खानै पर्यो, अमिलो नै खानै पर्यो, त्यसले गर्दा शरीरलाई अहिलेकोमा अलि रोग बढी हुन्छ कि जस्तो मान्छु मैले। अब पढ्ने सिलसिला चाहिँ अब 11 वर्षदेखि सुरु भयो हजुरले, त्योभन्दा अगाडि त मैले यसो नानी पहिला पहिला 6 वर्ष नभइकन स्कुल भर्ना हुन्थेन, 6 वर्ष भएपछि बल्ल कखरा पढ्न जाने हो। त्यो चाहिँ कखरा चाहिँ कहाँ पढ्नु हो त? मैले गौरी शङ्कर भन्ने ह्याङ्जामा। ए, गौरी शङ्कर भन्ने ह्याङ्जामै पढ्नु? अनि देवघाटमा पनि गौरी शङ्कर भन्नुभयो होइन? उहाँ स्कुल गौरी शङ्कर, यहाँ मन्दिर गौरी शङ्कर, गौरी शङ्कर शिव शङ्कर भगवान्को चाहिँ त्यहाँ छ। त्यहाँ गलेश्वर बाबा हुनुहुन्थ्यो, बर्मेली गुरु हुनुहुन्थ्यो। हामीलाई गलेश्वर बाबा भेट्नुभयो? भेट्ने मात्रै होइन, उनलाई त्यहीँ बस्ने, उनले यहीँ बस, तँ यहीँ बस रामे भन्नुहुन्थ्यो। मेरो नाम रामचन्द्र हो, अरे तँ यहीँ बस भन्नुहुन्थ्यो। मैले पूजाहरू थिएँ, उहाँलाई मैले चिया बनाएर खुवाउँथेँ। चिया नि कस्तो भने घिउ राख्यो अनि पानी राख्यो झान्ने क्या, अनि त्यो तुलसीका पत्ताहरू सुकाएर राखेको त्यो छस पार्यो अनि पानी राख्यो अनि खैर राख्यो। खैर चियापत्तीको भाग खैर भन्ने हुन्छ क्या, खैरको एउटा सानो पिँडको काटेर ल्याएपछि त्यो त्यहाँ राखिदिएपछि त्यहाँ चियापत्तीको साटो रङ आउँथ्यो। हाम्रो त्यहाँ गलेश्वर बाबा हामीले बिहानमा नुहाएको कहिले नि देखेनौँ, दिउँसोरे बेलुका नुहाएको चाहिँ देखियो। त्यहाँ भन्थे पटक त्यो नुहाउने, दिनको 3 पटक नुहाउने, बिहानमा नुहाएको हामीले कहिले पनि देखेनौँ। जति चाँडै उठे पनि गुरु ध्यानमै हुनुहुन्थ्यो। सुनाइमा त अब हामीले देखिएन, पारी तर्नुहुन्थ्यो अरे खराउ लाएर भन्ने हामीले सुनेको हो। नारायणी नारायणी हजुरले देख्नु पाउनु भएन? त्यो कसैले देखेन? त्यो देखेन, कसैले देखेन। बिहान नुहाएको पनि देखिएन नानी कहिले, दिउँसो र बेलुका चाहिँ नुहाइन्थ्यो। उहाँ ब्रह्माण्डमा सास खिचेर राख्न सक्ने हुनुहुन्थ्यो 7 दिनसम्म। अब जब काल आउँछ लिन आउने भन्ने थाहा भएपछि ब्रह्माण्ड सास लगाएर खिचिएपछि कतिन्जेल बस्ने त्यो जान्छ भन्नुहुन्थ्यो हामीलाई पढाउने गुरुले। 7 दिनसम्म खानु पिउनु केही नआरिकन सुत्ने, साँप्रा यत्र यत्र थिए। त्यहाँबाट निक्लिँदा 7 दिनको दिन निक्लिँदा टुट्टु, अब खानु छैन खुट्नु छैन, सुत्या सुते ब्रह्माण्ड सास लगाइदिएपछि मान्छेलाई केही नहुँदो रहेछ, त्यहाँ जानु हुँदैन, नजा भन्नुहुन्थ्यो हामीलाई पढाउने गुरुले। हामी भित्र नि पस्थेनौँ। बाबाको धेरै कुराहरू हजुरले थाहा पाउनुभयो होइन? हजुर आफू चाहिँ ध्यान गर्नुभयो गर्नु भएन त? उहाँबाट सिक्नुभयो कि सिक्नु भएन? सिकेको छु नि, धेरै कति सिकेको छु, कति सिकेको छु मैले नानी। यो भनेर साथै छैन, यो दिनुपर्ने हो सबैलाई। अहिले त सुविधा आयो, मलाई गुरुले ज्ञान धेरै दिनुभएको छ। तपाईँको बिरामी भएको मान्छेलाई त्यो बेला कुन बेला कस्तो औषधि दबाई गर्ने भन्ने कुरो ती पनि दिनुभएको छ। जस्तो त्यो बेला यस्तो हस्पिटल थिएन, डेलिभरी हुनलाई फुक्ने, पानी फुकेर लाने अथवा फुक्ने यस्तो पनि हुन्थ्यो होइन? मलाई त्यसमा मन्त्र हुन्थ्यो कि बुवा, अनि त्यसमा शक्ति हुन्थ्यो होला के? बहुत शक्ति हुन्थ्यो बा, बहुत शक्ति हुन्थ्यो, हुन्थ्यो पनि। विश्वास गर्नु पर्यो नि, भगवान् छन् भनेर पो हामी पछि लाग्छौँ, कोही भगवान् नै छैन भन्छ। जसरी घिउमा दुधमा घिउ लुगेको छ, त्यसरी भगवान् तपाईँ हाम्रो यो संसारमा लुग्नु भएको छ। यसलाई भौतिको रहले हेर्नुपर्छ, यसलाई त्यसै चाहिँ भगवान् फेला पारिँदैन। त्यहाँ तल्लिन भएर हेर्ने देख्ने बुझ्ने हो भने साधना, त्यसले हेरेपछि भगवान् हुनुहुन्छ, आफैमा हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको छ। यो कति कति, यो हातको मूल्य कति, आँखाको मूल्य कति, मुखको मूल्य कति, कानको मूल्य, यो शरीरकै मूल्य कति, यस्तो अमूल्य शक्ति भगवान्ले प्रदान गर्नुभएको छ। जन्मदै भगवान्को नाम जप्ने भनेर आएको, यो लाखौँ जुनी मध्ये मध्येमा यो मानिसको बराबर अर्को जुनी
छैन भन्छ, हामीले देख्दा पनि छैन, शास्त्रले पनि त्यही भन्छ। भगवान्को नाम जप, यहाँ यो मनुष्य जुनी पाउनलाई भगवान्ले पनि देवताहरूले पनि आशा अर्चन अरे मानव जुनीको, मानव जुनीको, किन यहाँ बसेपछि भजन कीर्तन भगवान्को नाम जप्न पाइने, अब कुन राम्रो कुन नराम्रो छुट्याउन पाइने, देवताको पाला आफ्नो काम जे छ त्यही मात्रै हो, भगवान्को नाम जप्ने उनीहरूलाई रहन्छ त्यहाँ, त्यस्तो रहन्छ, त्यहाँबाट पार हुने रहन्छ, पार हुनलाई मनुष्य भएर आएर भगवान्कै नाम जपेर पार हुन पर्ने रहेछ। के सिक्नुभयो बाबाबाट चाहिँ? यो संसारमा हजुरले त आफूलाई भाग्यवानी ठान्नुहुन्छ होला है? असाध्य भाग्यवानी, किनभने मैले गलेश्वर बाबाको सङ्गत पाएको छु, गुरुको सङ्गत पाएको छु, अहिले पनि म सङ्गत राम्रै पाउने पाइन्छ, मन्दिर गएपछि भगवान्का नाम श्रीकृष्ण भगवान्ले अर्जुनलाई दिएको उपदेश यो उहाँ दिएर त्यो किताब हामीलाई किन चाहिएको थियो र हाम्रो पनि उद्धार होस् भनेर तिनै चाहिँ परम्परा सनातनी चलिआएको यसरी, नत्र भने त त्यो बेला चाहिँ भएथ्यो यस्ता युद्ध कति भए हामीलाई किन चाहिन्थ्यो र हाम्रै उन्नतिको लागि, मानव जुनीकै चाहिँ उद्धारको लागि भगवान्ले अर्जुनलाई दिएको ज्ञान उनलाई मात्र होइन सबैको लागि भयो नि, सत्व रजो तम होइन, अब यस्ता चाहिँ शिक्षाहरू चाहिँ सत्वगुण के हो, रजगुण के हो, तामगुण के हो भन्ने कुरो पनि त्यहाँबाट आयो, यो संसार के हो, कहाँबाट आएको, जाने कहाँ हो, भगवान्ले पठाउनु भएको भगवान्ले जाने हो भन्ने कुरो मन्दिर गएपछि पाइँदो रहेछ होला। त्यसो भएर आउने जाने गर्नुपर्छ, मन्दिर आउनुपर्छ, धर्ममै मन लाउनुपर्छ। के भनेको छ, मनका हारी चिन्ह बाहिर खोज्दै नै हिँड भन्छ, ईश्वर यहीँ छ, बाहिर कहीँ छैन, कहीँ खोजेर पाउनुहुन्न। ब्रह्माजीको सृष्टि हो, विष्णु भगवान् जलमा एउटा पिण्डको रूपमा उत्पत्ति हुनुभयो, उहाँलाई चाहिँ कमलको फुल उत्पत्ति भयो, ब्रह्माजी भएपछि सृष्टि गर्ने विष्णुले नै आदेश गर्नुभयो, ल तपाईँले सृष्टि गर्नुहोस् भनेपछि सृष्टि गर्दै जान्छन्, सन्तान अघि बढ्दैन, संसार अघि बढ्दैन, जम्मै ऋषि मुनिहरू कति ऋषि उत्पादन अरे अह भएन, अब के गर्ने, फेरि विष्णुसँग सल्लाह गर्दाखेरि दाहिने अङ्गबाट मनु, देउरे अङ्गबाट सतरूपा को जन्म भएपछि अनि बल्ल उहाँबाट प्रियव्रत र उत्तानपाल भन्ने यता छोराहरू, आहुति परशुति र देवहुति भन्ने तिनवटा छोरीहरू, अब यी ऋषिहरूले पियाएर नमानेर विष्णु भगवान् स्वयं आएर म तिम्रै छोरो हुन्छु भनेर उनलाई गराएपछि ऋषिहरूबाट चाहिँ धेरै अब दक्ष प्रजापतिको नै अब स्वयं छोरी होइन शिवजीको भागमा सती परिन्, यस्तै भगवान् त्यतिछोटि देवतालाई सबैलाई चाहिँ पुग्ने गरेर सृष्टि गराएपछि बल्ल सृष्टि अघि बढेको हो, नत्र अघि ऋषि मुनिहरू उत्पादन गर्दा बढेन, यसरी सृष्टि भएको हो। अब हामी मनुका सन्तान हुँदै भएको भएर उहीँबाट चाहिँ भगवान् भनेको को, विष्णु अथवा ब्रह्माजी भनिन्छ नि, ब्रह्माजीबाट चाहिँ मनुको स्वतरूपाको जन्म भएपछि बल्ल सृष्टि अघि बढ्यो, उनीबाट चाहिँ उनीहरूले सृष्टि गरेको उहीँबाट बग्दै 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 आएर हजुर हजुरको को कुन ऋषिको हुनुहुन्छ, कुन ऋषिको सन्तान हो, हजुरको गोत्र त्यो छ, म कुन ऋषिको चाहिँ सन्तान, मेरो गोत्र त्यो छ होइन, सबैको चाहिँ आफ्नो आफ्नो ऋषिहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ गोत्र गोत्र यसरी आएको छ बा। अब यहाँ चार जात 36 वर्ण भनिन्छ नि, जेठो दाई त्यसलाई सबैले मान्न पर्ने, जेठोलाई अहिले होइन पहिले पनि जेठाले घरमा काम गर्ने होइन, कहीँ सभा सम्मेलनमा जाने, कोही मोरबाबुबाट जाने, कहीँ अब
न्याय अन्याय जहिले पनि भइरहने त्यहाँ गएर न्याय इन्साफ दिनेमा सबैमा हिँड्न पर्ने दाई दाईको भाग दाई कुन पऱ्यो भने ब्राह्मण पऱ्यो त्यो घरको रक्षा गर्ने अथवा यो गाउँको रक्षा गर्ने अथवा देशको रक्षा गर्ने क्षेत्री पऱ्यो अब यिनलाई पालन पोषण गर्न पऱ्यो खान पऱ्यो ठाउँ ठाउँमा लाने वैश्यको ठाउँ ठाउँमा लगेर दोकान राखेर तिनलाई सुलभ तरिकाले खाने भनेर वैश्यको काम चाहिँ व्यापार शूद्रको चाहिँ अब त्यो जोत्ने हलो जोत्ने कमाउने उत्पादन गर्ने त्यो सबैको रक्षा गर्ने उसको एउटै आमाका छोरा चारजना भए यिनको व्यवस्था अब कान्छोले सबैलाई चाहिँ सम्मानै गर्नु पऱ्यो सबैलाई नमस्कारै गर्नु पऱ्यो अब यी चारजना मिलिदियो भने देश राम्रोसँग चल्थ्यो यी चारजनामै विभेद बनाइदिएर अलि यहाँ राम्रो भएको छैन छुवाछुत शास्त्रमा छैन भगवान् रामले सवारीको बुहार खाने सवारीलाई चाहिँ अल मारेर हिँड्ने अब रामचन्द्रले कुबिजा भनेको टुको लाएर उनलाई चाहिँ कुप्री थिएन ऊ थिएन सोझ्याएर यो थियो बनाएर आफैले बिहारे भगवान्का नाममा यो नै भगवान्सँग भेद छैन बिचमा आएर अब यो कहिले के भयो होइन यी इतिहासहरू पढ्ने मान्छेहरूलाई थाहा हुन्छ अब यस्तो नहुन पर्ने क्या यस्तो भएको छ हजुर देवघाटमा पढ्न आउँदाखेरि चाहिँ कसले लिएर आउनुभयो मलाई यसो नानी अब त्यो 11 वर्षको उमेर व्रत बन्द गरिसक्नु भएको थियो गरेको थिएन हजुर मेरो दिदी हुनुहुन्थ्यो यहाँ पहिला त धुर्बा हुनुहुन्थ्यो पछि आएर ब्रह्मपुरी यहाँ बस्नुभयो अहिले पगौडीमा हुनुहुन्छ देवघाटमा चाहिँ पहिल्यैदेखि नै बस्ने त्यो एउटा पवित्र ठाउँ थियो है मतलब चितवन त कहाँ विकास भइसकेको थियो त नि त त्यति बेला त्यति थिएन भिनाजी जानुभयो उहाँ जग्गा बेच्नुभयो 6,000 रुपियाँ डोका पिना राख्नुभयो अब जहाजमा जाने कुरा गर्नुभयो जहाज चाहिँ 11 वर्षको 10-11 वर्षको मान्छे जहाज चढ्न पाइन्छ भनेपछि मलाई पढ्नको नि त्यति बेला के ऊ हुन्थ्यो र पढ्नको ऊ पनि होइन केही पनि होइन ल जहाजमा जाने भनेर त्यसै फुरफुर भएर म नि जान्छु भनेपछि ल हिँड्थ्यो नि देवघाट पढ्लास् भन्नुभयो छोराले देवघाट पढ्छ भनेपछि आमाले नै स्वीकार गर्नुभयो म त्यसरी आएको नानी देवघाटमा हजुर मात्रै आउनुभयो हजुरको दाजुभाइहरूमा म मात्रै आएँ 1 वर्षपछि साइले बाबाको छोरो आएको थियो त्यसले केही महिना पढेर अनि ऊ उतै लाग्यो अनि त्यस पछाडि पछि अब तपाईँ फेरि ह्याङ्जामै गएर पढ्नुभयो अनि त्यति बेला चाहिँ किन नि त्यो यो अङ्ग्रेजी विषयलाई चाहिँ गाईखानी भाषा भनेका यो अङ्ग्रेजी अङ्ग्रेजहरूलाई गाई खाने मान्छेहरू भन्दा रहेछ हाम्रो हिन्दूमा त त्यो छैन नि त गाई खाँदैन नि त त्यहाँ उनीहरूको गाई खाने चलाउनु त त्यतिखेर गाई खाने विद्या भन्थ्यो त्यो अङ्ग्रेजी पढ्ने मान्छेलाई अझै पनि भन्छन् अझै पनि अब अहिले त त्यही चलिआएको भएर अझै केही केही अलिअलि बाँकी छ यहाँ भाइलाई चाहिँ अब स्कुल पढाउने हो गाई खाने विद्या पढाउने अहिलेको जमाना के को संस्कृत पढाउने मैले शास्त्री पास गरेर आएको छु भाइलाई चाहिँ अब स्कुल लाने हो भनेपछि भोलिपल्टदेखि म फेरि स्कुल गएर पढ्न थालेँ भएको यस्तो कति कक्षादेखि पढ्नुभयो त स्कुल मैले 5 वर्षमा आएँ एबिसिडी पढेँ के अङ्ग्रेजी पढ्नुभयो त अङ्ग्रेजी पढ्नुभयो त अलिअलि पढेँ नि नानी पढियो नि 9-10 सन जाने भनेपछि त अलिअलि त पढ्यो एउटा विषय अङ्ग्रेजी हुन्थ्यो एसएलसी दिनु भएन त्यसो भए एसएलसी दिइनँ भए 9 पास त्यति बेला 9 पास गरे पनि त तपाईँको राम्रै इज्जत हुन्थ्यो होइन हुन्थ्यो त्यसलाई चाहिँ यताउता हारेर जागिर पनि सजिलै पाइन्थ्यो 36 सालमा सबैले एसएलसी दिए सबै पास भए नहुने म थिइनँ यहाँ म फेरि इन्डियातिर घुम्न गएको थिएँ पैसा कमाउन भन्दा भएन चितवन कति सालमा आउनुभयो हामी म आएको त 24 सालमा हो पछि 31 सालमा आइयो सबै पढाइ त के भयो त फेरि उता ह्याङ्जामा पढाइ उता ह्याङ्जामा 9 पास गरेको
त्यहाँ सरहरूले नजा भनेको थिए अनि म बस्ने भनेर अलिकति धान एक भगारी धान त्यहीँ छोडेको थियो ह्याङ्जामै. अब यहाँ मुकर बिग्रेको के हो भने बा पैसा ल्याउनु पऱ्यो नि. पैसा जहाजको एक महिना टिकट पाइएन. दाइ हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, हामी यो पैसाको तल आउन सक्दैनौँ, तैँले लिएर जा, त नभइकन यो पैसामा चितन पुग्दैन भन्न थाल्नु भयो. अनि लिएर आएँ दाइलाई लिएर. उहाँ ह्याङ्जा त मुलुन हिँडेर पोखरा आइयो, पोखरा त बस चढेर मुलुन आएर धरियो, पारी पारी त यो बर्दनघाट हुँदै जुगडी निक्लन पर्थ्यो. त्यसैले एकै दिनमा यहाँ ब्रह्मपुरी आइपुग्यो उहाँबाट हिँड्दै. पहिले ब्रह्मपुरी आउनुभयो हजुरहरू? अँ, ब्रह्मपुरी आएँ. पैसा त दिदी भिनाजु उहाँ हुनुहुन्थ्यो, पैसा त दिनु परेन. दिएपछि म त फेरि जानु पऱ्यो ह्याङ्जा जानु पऱ्यो. अब त्यो पैसा छोड्न आएको, मेरो त पढाइ छोडेर आएको. अब जानु पर्ने ल, आमालाई ले यतै पढ्ने हो. अब आमा पनि त एक्लो, हामी दुई भाइ छोरा, दिदीहरूको बिहाएर दिइसकेको थियो. हामीलाई चाहिँ दुईतिर नहुने, यहीँ पढ्न पाइन्छ भने चितुनी जाने पढ्ने भन्ने कुरा भयो. उहाँलाई त्यो फेरि बेचबाँच पार, त्यो रहेको चाहिँ फात्रा खुत्रु बेच, त्यहाँबाट फेरि उहाँलाई नजा भन्दा भन्दै सर्टिफिकेट लिएर आइयो. अब यहाँ आउँदा पढ्ने, त्यहाँ पदम पोखरी जाँदाखेरि पनि विषय मिल्दैन, यहाँ गीतनगरले विषय मिल्दैन, बस्या छ ब्रह्मपुरी पढ्नु छ. यहाँ शिवनगरमा चाहिँ विषय मिल्यो. उहाँबाट कति बजे उठेर हिँडेर साधन होइन, हिँडेर यहाँ यहाँ आउँदा अब कहिले कक्षा सञ्चालन भइसकेको हुन्थ्यो. पढ्ने मेसो मिलै मिलेन, राम्रो पढ्ने मिलै मेसै मिलेन, थकित भयो. त्यस्तै भगवान्ले जहाँ लान्छ त्यहीँ जाने हो. त्यही त, तर हजुरको पढाइअनुसार एउटा कुनै होइन सरकारी जागिर अथवा म त्यता लागेको भए, मैले त्यो बेला जागिर खाने मान्छे हो म, कहीँ न कहीँ लाग्यो. म त्यति लाग्दै लाग्यो. अब भाग्यमा के लेखेछ, कता कता डोराएछ भन्ने लाग्छ है. अनि त्यस पछाडि चितवन आएर चाहिँ के गर्नुभयो त? अब त्यो पढाइ त त्यस्तै भयो. पहिला कुरो पढ्नैतिर भनेर एक दुई वर्ष यतै लाग्यो. त्यहाँ पछि बिहाबारी भयो, चितवनै आएर गर्नुभयो? चितवनै आएर बिहा गरियो. अनि त्यहाँ पछि अनि घर यहाँ बनिसकेको थियो हजुरको? घर बनाएको थियो, आफैले बनाउनु भयो हजुर. बुवा त हजुर, बुवा हुनुहुन्थेन, दाई हुनुहुन्थ्यो मेरो. दाई बित्नु भयो अहिले दुई चार वर्ष भयो. त्यही त नानी, भगवान्को नाम जप्न सके हुने हो, त्यही जप्न भनेर आएको. त्यसैमा तत्त्वचित्त अब छैन. अब यो कसरो छ, उता सर उता सर, भित्ता छ उता कता सर भने जस्तो. अब काम गर्न सक्दैन. पहिले त गर्नुभयो नि? पहिला त बेसरी गरियो नि बा, त्यो गरे दुःख खोइ अहिले के हुँदो रहेछ. त्यो सबैको त्यही हो, जतिसुकै गर्नुहोस्, केही हुनेवाला छैन, छोडेर जाने हो. फेरि त्यसै मात्रै भनेर नि भएन, होइन नि, त्यो त यसो हो नि, कमाउने कमाउनेमा बेसरी कमाउनुहोस्, त्यसमा धर्मशास्त्रले रोक्दैन, बेसरी कमाउनुहोस्, हातले गर्नुहोस् काम, मुखले चाहिँ राम जप्नुहोस् भनेको छ क्या. कुरा बुझ्नु भयो नि? यसरी यसरी हो नि त. त्यो उमेरमा चाहिँ भगवान्लाई बिर्सिनु भएन? पहिला उमेर छैन्जेल त कहाँ भगवान् छ भन्ने हुन्थ्यो त नि. भगवान् छ भने भए त हामी त कहाँ पुग्थ्यो होला नि. याद हजुरको बेलादेखि गर्नुपर्ने, अझ अगाडिदेखि गर्नु. बचपनदेखि गरे नि केही फरक? तपाईँको त्यहाँ 7-8 वर्ष कि 9 वर्ष कि केटी त्यहाँ भागवत भनेर हेर्नुहोस्, अहिले अचम्म लाग्यो. हतेरी कति अचम्म, त्यहाँ आइथिन्, त्यहाँ अमृतनगरमा आएर चाहिँ उनले गीता 1 अध्याय गीता पढेर घोकाइन्. त्यस्तो शुद्धता त कसैले पढ्नै सक्दैन.
विसर्ग विसर्ग सबै छुट्याएर प्रष्ट बनाएर त्यो 9 वर्ष बच्चाले उनले भनिदिएर अरूले भन्ने गीता पढाए गीता पढाउनु त्यहाँ अहिले पनि चलिरहेको छ यस्तो त्यो बचपनदेखि नै सकिँदो रहेछ नि त है त्यो बचपनदेखि सके त बचपनदेखि बचपनमा झन् धेरै सजिलो हुन्छ होला कि टिप्न त्यो 9 वर्ष बच्चाले त्यो टिपेको कति चाँडै टिप्यो होला हाम्रो बरु अब यो उमेर भइसकेपछि बिर्सिने क्या नानी धेरै बिर्सिने हुँदो रहेछ अनि अब हजुरको स्वर पनि त कति मिठो त हजुरले त सरसङ्गतमा हजुरले खालको रौनक लिएर आउनुहुँदो रहेछ ठिकै छ भगवान्को वरदानै हो यो चाहिँ मलाई देवघाटै हो बा देवघाटले यतिको बनाएको हो देवघाट नभएको भए मैले 4-5 वर्ष नै जीवनभरि नै रह्यो सिकाइ भयो 4-5 वर्ष साह्रै सिकाइ भयो हजुर म त गुरुको नजिक थिएँ म गुरुसँग सँगसँगै हिँड्थेँ मलाई चाहिँ त्यति प्यारो कसरी बन्नुभयो त म आज्ञाकारी थिएँ जो आज्ञाकारी हुन्छ त्यही प्यारो हुन्छ अब गुरुहरूका कपडा पनि धोइदिन्थेँ मैले अरूले धुँदा राम्रो भएन भन्नुहुन्थ्यो गुरु जाँदा जानुहुन्थ्यो मलाई उतै लानुहुन्थ्यो गुरुको सेवा गर्न पाउनु पनि त भाग्य हो हतेर त्यहाँभन्दा ठुलो गुरु केही नै होइन नि जीवनमा चाहिँ गुरु छोको थियो चरो आएर बस छोइदियो जीवनमा चाहिँ गुरुको आवश्यक चाहिँ पढ्ने पनि जुन गुरु नभई त हुँदै हुँदैन नानी गुरु नभइकन त के ज्ञानै आउँदैन नि गुरुले देखाइदियो पहिला गुरु बाबुआमा है मैले भने नि संसार भनेर चल्दै आएको छ उनी बरमाजीले सन्तान हारेको त हजुर पनि म पनि त्यसरी झर्दै आइएछ आफ्नो आफ्नो चाहिँ ऋषिहरूको चाहिँ सन्तान भयो आफ्नो ठाउँमा र तर सुरुमा त भगवान्ले त सृष्टि गर्दा त एउटै गर्दै आउनुभयो नि त यहाँ आएर बिहारेर छोरीहरू भएपछि कुन कुन ऋषिलाई चाहिँ त्यही 16-16 छोरी पाएपछि त सबै ऋषिलाई पुग्यो सबै ऋषिलाई पुगेपछि अनि ऋषिहरूको नामबाट गोत्र चल्दै आयो कोही कश्यप ऋषि कोही गौतम ऋषि कोही गर्ग ऋषि होइन कोही काश्यप कश्यप होइन यी अनेक अनेक हुँदै आयो आफ्नो ठाउँमा रह्यो नत्र ऋषिको सन्तान हो बा हामी भगवान्को सन्तान हो तर मूलमा हजुरको र मेरो एउटै हुन् जुन मनु भनेर आयो हामी मनुका मान्छे मानिस भनिन्छ मनुष्य भनिन्छ अथवा कोही ठा अनेक अनेक आफ्नो आफ्नो वेशभूषाले मान्ठा पनि भन्दा रहेछन् होइन तर हामी भगवान्को चाहिँ सन्तान हो हुँबाट आएको छ भगवान् हुनु भने त्यहीँबाट बाबामा हुनु बाबामा भन्दा अर्को भगवान् तपाईँले खोजेर कहीँ पाउनुहुन्न भगवान् हुनुहुन्न अन्त यही हृदयमा हुनुहुन्छ यसरी लेसिएर बस्नुभएको छ कि जसरी घिउमा बस्नु दुधमा बस्नुभएको छ दही बनाएर मह छेर मैले त्यो अहि पनि भने यो भौतिको रहले नहेरिकन भगवान् देखिँदैन भगवान् पत्ता लगाउन सकिँदैन त कहाँ छन् भगवान् छैनन् भने छैनन् त देखाएर कसैले देखाउन सक्दैन क्या भौतिको रस गरेर चाहिँ हेर्ने दुधलाई दही बनाएर मन्थन गऱ्यो भने घिउ देख्न पाइन्छ नत्र घिउ देख्न पाउनुहुन्न त्यस्तै भौतिको रसले चाहिँ तपाईँले भगवान् हेर्नुभयो भने पाउनुहुन्छ उनकै सृष्टि हो उनीहरूले दिएका हुन् उनीबाट जानियो यो पनि एक प्रकारको सपना नै हो यो संसार जीवन पनि सपना हो सपना हो यो लामो छ अलिकति देख्दा अहिले तपाईँ र म गफ गरिरहेको छौँ साँच्चै हो कि जस्तो लाग्छ सुत्ने बेला नि छैन अब त्यो प्राण गएपछि त केही पनि छैन अनि कसरी चाहिँ यो सत्य हुन्छ त नि यो त बसिरहने तपाईँ र म यो कुरा आएर कुरो बसिरहने भए पो हुन्थ्यो हजुर र म यहाँ गएपछि त्यो कुरै हराउँछ यसो भनेपछि संसार त यस्तो पो छ त विचित्रको कसैले बुझेर बुझ साध्यै छैन हजार शेष नागले पनि चाहिँ वर्णन गर्न नसक्ने भनेर भगवान्हरूले चाहिँ भागवतमा चाहिँ आउँछ त्यस्तै यो संसारमा अब त्यो ब्रह्मा शङ्कर इन्द्र आदि 33 कोटि देवताले त अब चाहिँ भगवान्को मेसो पाएको छैन भने हजुर हामी त के मेसो पाउने भए पनि भगवान्को मनुष्य जुनी पाइकन भगवान्को नाम मनुष्य जुनीलाई साकार चाहिँ कसरी पार्ने त हजुर यो मनुष्य जुनी जुन पाएका छौँ नि त्यसलाई साकार चाहिँ कसरी बनाउने त यसलाई साकार बनाउनलाई त गीता पढ्ने
जाने आफूसँग भएको अरूलाई दिने, अरूसँग भएको आफूहरू लिने, गुरुहरूको सङ्गत गर्ने. अब हाम्रो त्यसलाई कमाउनलाई कसैले रोक्दैन, भगवान्को चाहिँ भजन गर्नलाई कसैले केहीले रोक्दैन. गुरुहरूको सङ्गत गरेर शास्त्र अनुसार, शास्त्रले यही भन्छ, हामी भगवान राम जपियो भने रामै बाटा जान पाइने. कसरी? यो त्यो कमलकोटी भन्ने हुन्छ एउटा, त्यसले यस्तो हिलो ल्याउँछ र त्यहाँ थाम बनाउँछ, अनि त्यहाँ एउटा कुनै एउटा किरो समातेर ल्याउँछ, त्यहीँभित्र लैजान्छ. पहिला त्यसलाई टोकेर भुइँ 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 त्यसलाई चाहिँ घाइते बनाउँदो रहेछ कमलकोटीले. कमलकोटीले त्यसलाई घाइते बनाएपछि त त्यहाँभित्र लगेर हिलाले पुरेर त्यसलाई त्यहीँ मासले त घुइँ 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 अर्यो. तर उसको जातको मान्छे होइन त्यो, उसको जातको चिज होइन त्यो, अर्कै चिज लगेर, अर्कै किरो लगेर उसले त्यहाँ लगेर गरेपछि उसको दिमागमा त के आयो त्यो हेर्न सक्नुहुन्छ. संसार के रहेछ भन्ने कुरो कसरी, त्यो कमलकोटीकै त होइन, त्यो कमलकोटीकै बच्चा त होइन, अर्कै किरो लिएर आएर उसले त्यो कमलकोटी घुइँ घुइँ त्यो उसमा आफूले चाहिँ गरे उसमा भमा, उसको दिमागमा के हुने भने त कमलकोटी नै कहीँ मात्रै हुने भयो. उसको प्राण जाने बेला पनि, ऊ मर्ने बेला पनि कमलकोटी नै कहीँ हुने भयो. अनि कमलकोटी भएर त्यहीँ जन्मिन्छ र त्यसैको बच्चा हुन्छ. संसार यस्तो यो कुरो भन्नु भने त्यो कमलकोटीले जसरी चाहिँ त्यो अर्को किरो लिएर आएर कमलकोटी बनाउँछ, त्यो मरेर त्यहाँबाट कमलकोटी बन्छ. त्यस्तै भगवान्को नाम जप्यो भने भगवान्सँग जान पाइयो, भगवान्को नाम जपिएन भने अब जान नपाइने रहेछ. कहीँ कहीँ देखाउँछ भरत ऋषि चाहिँ सहभाइ छोरा थिए, अब म यिनै छोराहरूलाई चाहिँ आफ्नो राज्य जिम्मा दिएर उनी जङ्गल पसे, जङ्गल गएर तपस्या गरिरहेको थिए. एउटा बाघले चाहिँ मृग लहरतै आयो, त्यहीँ पानीमा डेलिभरी हुने त डेलिभरी भयो, बच्चा बगेर नजिकै आयो, माया लायो, ल्यायो, बाहिर निकाले. उनले अब त्यो माउ त लयो होइन, पानीमा गयो, बच्चा ल्याएर घरमा पाल्न थाले. उनलाई त्यसलाई दुधको आवश्यक पर्यो, उनी दुधको व्यवस्था गर्नतिर लाए, त्यसले कलिलो कलिलो घाँसको व्यवस्था गर्न लाए. हुँदा हुँदै उनी घर छोडेर चाहिँ जङ्गल गएको मान्छे मृग मृग मर्ने बेला मृग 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 भएर, मृग भएर जन्मेर मृगको रूप मुक्त भएपछि फेरि जडबाट भएर जन्मेर त्यहाँपछि पार भए मुक्त भए भन्ने कुरो शास्त्रमा देखाउँछ नानी. त्यसो भएर अहिले पनि पढ्नुहुन्छ? अहिले पनि पढिरहनुहुन्छ. त्यो पढेको भएर पनि अहिले सजिलो भएको छ, सजिलो भएको दिन काट्न पनि, दिन काट्न पनि सजिलो भएको छ. अरू काम गर्नु छैन, सुत्ने कति सुत्ने, शरीरमा सन्चो छैन भयो, एक पाँच यसो घाँस काट्ने त्यही पनि सकिँदैन नानी. अब निहुरो नै नहुने भयो, बस्ने नहुने भयो. अब साइकलमा चढ्यो, अब कमसेकम मन्दिरसम्म पुगिन्छ, त्यहीँ बस्यो एकछिन, सबैसँग भलाकुसारी हुन्छ, रमाइलो हुन्छ, सबैजना आउनुहुन्छ, आफ्नो आफ्नो कुरा राख्नुहुन्छ, ज्ञान धेरै पाइन्छ. मन्दिरमा गएपछि ज्ञान धेरै पाइन्छ, गुरुहरूले भन्नुहुन्छ, वा आफूहरूले पनि आफ्नो कुरा त्यहाँ राख्यो. दिन सजिलै जाँदो रहेछ नानी. अब यो यो कोही मान्छे के भन्छ, अहिले कमाएर खाने बेला, कमाएर खान कसैले रोक्दैन. 12 बजेदेखि 3 बजेसम्म हुने हो, यो बेला काम पनि हुँदैन. घरमा सुतेर दिउँसा किन सुत्ने? दिउँसामा मन्दिर गयो, नजिक नजिक भयो, टाढा भयो, नसके नगए नि हुन्छ होइन. भगवान्को नाम घरै बसेर नि जपे हुन्छ, के अरे बाहिर जानु पर्दैन भनेको छ. भगवान्को भजनी बिना कोही नि तर्दैन, एकादशी व्रत बस्नु अरू पर्दैन भन्छ जस्तै, भगवान्को चाहिँ भजन बिना कोही तर्नेवाला छैन. यो शास्त्रले यही भन्छ, तपाईँको भजन गाउनुहोस् त्यही भन्छ. बाहिर मिल्छन् कि हरि अन्तर्यामी हरि, ईश्वर हिँ लिप्त छन्, हिँ चाहिँ जसरी चाहिँ दुधमा घिउ टाँसिया छ त्यसरी नै यो शरीरमा भगवान् निक्लेर यो प्राण जान पनि साह्रै गाह्रो मुस्किल.
होइन यस्तो छ नानी, अब संसार यसरी नै बुझ्न पर्यो, आनन्द छ अहिले, अब हामीले बुझियो र आनन्द भयो, नबुझ्ने मान्छेलाई पिरलो छ अलिकति, बुझ्नै पर्छ, अझै बेचैनी छ। हजुरको अनुभवमा चाहिँ के लाग्यो त, जीवन भनेको के रहेछ? जीवन भनेको कर्कलाको पानी हो बा। अब जीवन केही छैन बा, कर्कलाको पानी भनेको छ शास्त्रमा, भनेको छ शास्त्रमा, भनेको छ ए शास्त्रमा कर्कलाको पानी हो भनेको छ। झुटो पनि भन्छ शास्त्रले, देख्दा साँचो देखिए पनि यो संसार झुटो छ है भन्छ। अनि यो देख्ने मान्छेले त यस्तो पिच बनिया छ, यस्ता मल बनिया छन्, यस्तो बाटोघाटो बनिया छ, यो सपनामा त हामीले राति सुते बेला नि त देखिन्छ नि बा, कहीँ गएर घर गृहस्थी पनि गरिन्छ, उडिन्छ, तपाईँको चाहिँ राम्रो ठाउँमा नि गइन्छ, नराम्रो ठाउँमा नि गइन्छ, त्यो सबै देखिन्छ। जस्तै सपना छोटो भयो, यो अलि लामो मात्रै, तर बा यो पनि झुटायो, यो तपाईँ हामी गएपछि यहाँ के छ त नि, हजुरका चाहिँ बाजे बराजु सबैलाई चाहिँ यो संसारमा के छ, केही छैन। त्यसो भएर यसलाई बुझ्नलाई चाहिँ सत्सङ्गतै गर्नुपर्छ, के शास्त्रकै अध्ययन गर्नुपर्छ बा। यो पितृको आशीर्वाद पनि भन्छ नि बुवा, त्यसमा नि शक्ति हुन्छ। पितृको आशीर्वाद देउता दिने पितृहर्ने भन्छन्। अब भगवानै त देउता भनेको बा आमा हुन् त, उनै हुन् त नि पितृ, उनैले चाहिँ तपाईँलाई खुसी भएर बा आमाको चाहिँ स्याहारसम्म रहनुभयो, बा आमाको चाहिँ सेवा गर्नुभयो, बा आमाले चाहिँ तपाईँलाई आशिष दिनुभयो भने तपाईँलाई आशिष लाग्छ होइन। कतिपय बा आमाले चाहिँ छोराछोरीलाई चाहिँ गाली हरियाले थाहा पाइन्छ, त मरि जा ऊ जा, दुई चारवटा छोराछोरी हुनुपर्छ, अनि उसले आफूले भने जस्तो नभएको, उसले चाहिँ भनेको नमानेको, त्यसलाई गाली गरेको पनि सुनिया छ नि, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। सन्तानलाई गाली हुँदै गर्दै हुँदैन, भगवान्को सिसीबाट झरेर आएको छ, आफ्नो आफ्नो कर्म खाने हो, संसारमा केही पनि छैन बा, नाङ्गै आउने नाङ्गै जाने लानु के छ र, तर सबैले मेरो मेरो भन्छन्, मेरो केही छैन, नाङ्गै आउने नाङ्गै जाने लानु के छ र, लानु केही पनि छैन, शास्त्रले यो भन्छ, हामी भजन त्यसरी नै गाउँछौँ है। त्यसो भएर यो जीवनलाई कस्तो बनाउने त, यसलाई ऊर्जाशील बनाउन गीता र गुरुहरूको चाहिँ सङ्गत गर्ने, आफूले कमाउनु पर्ने कुरा, जीवन धान्न पर्ने कुरा, आफ्नो बालबच्चा जन्माउने कुरा तपाईँ चाहिँ गर्नुपर्छ, यसमा चाहिँ कुनै नगर्ने, कमी नगर्ने। तर शास्त्र गुरुहरूको भेला भएको बेला, मेसो भएको बेला जाने, गीता पढ्ने पोख्त गीता पढ्ने गुरु र उहाँसँग ज्ञान लिएको राम्रो हुन्छ, त्यही अनुसार चलायो भने शरीर असाध्य जीवन जिउन सजिलो हुन्छ। बुझेपछि, नबुझ्ने पो के हो त, बुझेपछि त अलि सजिलो हुन्छ नि त बा, यसो हो नि त बुवा। अब त्यो माहौल त नभए पनि, मन्दिरमा जस्तो माहौल नभए पनि थोरै भजन गाइदिनुहोस् न। अब भजन कस्तो गाउने, अब जीवनसँग हजुर घरमा पनि गाइरहनुहुन्छ, हजुर घरमा नि गाइरहनुहुन्छ? घरमा त म मेसो मिल्दैन, अब बाहिर बाहिर जान्छु, मैले कस्ता गीत गाउँछु, यो जीवन सम्बन्धी क्या, यसलाई कसरी चाहिँ वैराग्य बनाएर अनि त्यहाँपछि कसरी चाहिँ भगवान्मा मन र चित्त लाउन सक्छ भन्ने खाले मैले भजन गाउँछु, आफैले बनाउनु भएको, आफैले बनाएको, मेरो मेरो भन्छन् सबै, मेरो केही होइन, नाङ्गै आउनु नाङ्गै जानु, लानु केही छैन, आज भन्यो भोलि भन्यो पर्सि भन्दा भन्दै, आज भन्यो भोलि भन्यो पर्सि भन्दा भन्दै, बुढेसकाल लागिसक्यो उमेर गन्दा गन्दै, आज भन्यो भोलि भन्यो आफ्नै दिन जाने, आज भन्यो भोलि भन्यो आफ्नै दिन जाने, आखिरीमा मरि जाँदा कसले के छ लानी, धन सम्पत्ति जाया जेथा के गरेर पुग्छ, अनेक थरी रोग लाग्छ बाथले गुँडा दुख्छ, छोरा पाइयो छोरी पाइयो धेरै गरियो दुःख, छोरा पायौँ छोरी पायौँ धेरै गऱ्यौँ दुःख, बुढेसकाल लागिसक्यो कहिले पाउने सुख, घरभरि छोरा छोरी नाति नातिना केहीको
छैन कम, छोरा छोरी नाति नातिना केहीको छैन कम, यसो उसो गर्ने हुन्न उठिहाल्छ दम, हिँड्न डुल्न गाह्रो हुने बुढेसकालको बेला, हिँड्नै डुल्नै गाह्रो हुने बुढेसकालको बेला, काम गर्न सकिँदैन भइँदो रहेछ हेला, यस्तै यस्तै हो नानी क्या है। हजुर, आमाले लेख्नुहुन्छ? म लेख्छु पनि अलिअलि। लेखिराख्नु भएको छ कापीमा? कहीँ कहीँ लेख्छ, म त्यसै एउटा पाना लेख्यो अनि त्यसलाई एकतिर फाल्यो, अर्को पाना यसो लेख्यो एकतिर फाल्यो, लेखेर एउटा डायरीमा। भोलि पछि नाति नातिनाले यसो हेर्छन् कि यो चाहिँ जब छोरा बुहारीले के हुँदो रहेछ भने नानी यो संसार कस्तो रहेछ भने सकेसम्म दुइटा घरमा मैला हुनै नहुने, यो यहाँ मात्रै होइन देउताको पालादेखि पहिलेदेखिको त्यो दुलै भयो, एउटा आमा मात्रै छ भने पनि त्यो आमालाई अलग्गै राखेर दुलै मात्रै लिएर बस्ने मैले ठाउँ ठाउँमा देखेको छु। त्यो आमाले कति हरि हुर्काई पाली ताली त्यस्तो चाहिँ यो किसिमले रहतको डल्लो मेरो बाबु भनेर च्यापेर दुध खुवाएर त्यसैले पाइला त्यो गाई त्यसैलाई अनेक अनेक भनेर वचन लाउने, अब यो के हुँदो रहेछ कसो हुँदो रहेछ यो दुलैको पछि लाएर त्यो बा आमालाई हेलाहरू पनि देखिन्छ क्या बा कहीँ कहीँ, यस्तो चाहिँ हुन नहुने हो, यो नबुझेरै हो। भगवान् भनेकै बा आमा हुन् भन्ने कुरो बुझ्नुपर्ने होइन र आत्मामा ज्ञान आउनु पर्यो, अब ज्ञान आउनु, त्यही भएर शास्त्र चाहिन्छ, गुरु चाहिन्छ, शास्त्र सुन्यो भने बुझ्यो भने त त्यसले किन त्यो बा आमालाई चाहिँ वचन लाउँछ र यस चाहिँ योगा। अहिलेको शिक्षा कसरी जागिर खाने कसरी पैसा कमाउने मात्रै भयो, संस्कार सिकाउने त्यो खालको पनि पढाइ हुने भयो भनेदेखि पढाइ त्यस्तो संस्कारदेखि गीता पढ्ने क्या, तपाईँको कति विषय छ के छ आफ्नो, अब यो हामी नेपालमा बसेर भगवान् ब्रह्मा विष्णु महेश्वर तेत्तिस कोटी देउता मान्ने मान्छेहरूले अब गीताको पाठ यी बच्चाहरूलाई अब एक कक्षादेखि दस कक्षासम्म यति जसले त्यसैमा पोख्त हुनु नि त सक्छन् नि, अनि त्यहाँपछि संसार के हो भन्ने कुरो बुझ्न पाउँथे, त्यसरी चाहिँ गीताको चाहिँ शिक्षा हिन्दू धर्मको शिक्षा पनि अलिअलि पाउन पाए हुन्थ्यो गरे, खोइ अब यो झन्झन झन्झन मेटिँदै छ, यो कलियुगमा अलिक कम हुन्छ अरे भन्छन्, त्यही शास्त्रले भन्छ, कसैले कसैलाई मान्दैन भन्छ, त्यही अनुसार चलिरहेछ बा। उमेरमा रङ्गरस रमाइलो पनि त गर्नुभयो गरियो नि बा, त्यही अनुसारको गीतहरू पनि त गाउनुहुन्थ्यो होला नि उहाँले। ए बा, मैले कस्तो गीत गाउँथेँ भने नानी, अब त्यो गीत गायो भने तपाईँले चाहिँ यसले सारेङ्गीले बजाउनु पऱ्यो भन्नु होला छ र त्यस्ता पनि गाउँ, तर भगवान्कै सम्बन्धी है भन्छु ल सुन्नुहोस्। घर मेरो चितौन जिल्ला भीमसेन नगर गाउँ, घर मेरो चितौन जिल्ला भीमसेन नगर गाउँ, थर मेरो बाँतोला हो रामचन्द्र हो नाउँ, थर मेरो बाँतोला हो रामचन्द्र हो नाउँ, रामचन्द्र भन्छन् मलाई बाँतोला हो थर, रामचन्द्र भन्छन् मलाई बाँतोला हो थर, चितौनमा बसबास अहिले पहिला पोखरा याङ्जाउ नि घर, जीवनको के भर छ र दिन बिताउरे राम भनेर, यस्तो पनि अझै लामो बनाउनु भएको छ होला नि हजुर, अझै लामो पनि छ होला नि त्यो त हुने भयो नि। अरे जिजु गए बाजे गए गए दाजु भाइ, जिजु गए बाजे गए गए दाजु भाइ, लान तिनले केही पाएनन् आफ्नो कमाए, लान तिनले केही पाएनन् आफ्नो कमाए, हरिको नाम जपे भने लान्छन् तिनले त्यही,
हरिको नाम जपे भने लान्छन् तिनले त्यही, हरि नाम जपे भने लानै पाउनन् केही। जीवनको के भार छ र दिन बित हरे राम भनेर। हजुरलाई त्यो स्मरण अझै पनि छ कि तपाईँ सरसर त्यो आफूले त्यो कल्पना गरेर सम्झी सम्झी गर्नुभएको कुरा चाहिँ कति सरल र भन्नुभएको छ कि? अनि त्यही त जीवनका अनुभवहरूसँग हजुरसँग धेरै छ है। अहिले अहिले मलाई एकैछिन बताएर पनि हजुरलाई कुन बताउँ के कहाँ बताएर भ्याउन सकिन्छ, त्यो मेलोमेसै भन्नुपर्ने मेलोमेस त्यो पाटै रहेको हुनसक्छ होइन र, त्यो पाटातिर चाहिँ जाँदै नगइया नि हुनसक्छ। कस्तो लागिरहेछ बुवा यतिखेर बोल्दाखेरि चाहिँ? होइन मलाई रमाइलो लाग्छ, खुसी लाग्छ यसरी आएर आफ्ना अनुभवहरू सुनाउन पाउँदा। अरू अरू पनि कविताहरू लेख्नु भएको छ कि गीतहरू कोर्नु भएको छ कि जस्तो लाग्यो मलाई चाहिँ? कोरिन्छ म सानो अलिकति। अरे भरमाझीलाई दुःख दिन्थे मधु कैटब अति, बिउ जाउन विष्णुलाई जाग भगवती। तिमी नै हौ सन्ध्या पर्व सावित्री र जननी, हामी भक्त देवी तिम्रै शरणमा परनी। हामी भक्त देवी तिम्रै शरणमा परनी। पर्छौँ शरण दुर्गा पर्छौँ शरण, आमा तिम्रो चरणमा पर्छौँ शरण। परभन्दा पर रहने परमेश्वरी तिमी, देवगणको रक्षा गर्ने देवेश्वरी तिमी। शङ्ख लिने धनु लिने बाण लिने तिमी, भूषुण्डी र परिधर अस्त्र लिने तिमी। भूषुण्डी र परिधर वस्त्र लिने तिमी। पर्छौँ शरण दुर्गा पर्छौँ शरण, आमा तिम्रो चरणमा पर्छौँ शरण। म शिवर विष्णुलाई शरीर दियौ धारण, तिमी नयौ शक्ति माता पर्छौँ तिम्रै शरण। मधु कैटब मार्नलाई विष्णु भगवान चाहिन्छ, बिउ जाउन विष्णुलाई तामसी नै चाहिन्छ। बिउ जाउन विष्णुलाई तामसी नै चाहिन्छ। पर्छौँ शरण दुर्गा पर्छौँ शरण, आमा तिम्रो चरणमा पर्छौँ शरण। ब्रह्मा थिए कमलमा विष्णु थिए जलमा, वरिपरि मधु कैटब घुम्थे पल पलमा। खामला भनी ब्रह्माजीलाई धेरै कोसिस गर्दथे, सृष्टिकर्ता ब्रह्माजीलाई खान कहाँ सक्दथे। सृष्टिकर्ता ब्रह्माजीलाई खान कहाँ सक्दथे। पर्छौँ शरण प्रभु पर्छौँ शरण, लौन विष्णु ब्रह्माजीको रक्षा गरन। पर्छौँ शरण प्रभु पर्छौँ शरण, लौन विष्णु ब्रह्माजीको रक्षा गरन। विष्णु मधु कैटौ विष्णुलाई भन्न थाले, मधु कैटब मिलेर विष्णुलाई भन्न थाले, मधु कैटब मिलेर। वर माग्छौ भने विष्णु दिन हामी तयार, यस्तो सुनि विष्णु भगवान माग्नुहुन्छ यो वर। मधु कैटब दुवैजना मेरै हातले मर, मधु कैटब दुवैजना मेरै हातले मर। पर्छौँ शरण प्रभु पर्छौँ शरण,
लौन विष्णु वर्मा जी को रक्षा गरण लडाई हुन गो प्रभु लडाई हुन गो 5000 वर्षसम्म लडाई हुन गो लडाई हुन गो प्रभु लडाई हुन गो 5000 वर्षसम्म लडाई हुन गो जलामय थियो सारा जब मागे यो बार मधुकैट मर्नी भइयो भनी रुन्छन् धरर झेल गर्यौ विष्णु तिमीले अब हामीलाई मार न जहाँ छैन जल त्यहीँ हाम्रो शिर पार न जहाँ छैन जल त्यहीँ हाम्रो शिर पार न काखमा राख्नु काखमा राख्नु भो प्रभु काखमा राख्नु भो मधुकैट मार्नु भो काखमा राख्नु भो काखमा राख्नु भो प्रभु काखमा राख्नु भो मधुकैट मार्नु भो काखमा राख्नु भो मधुकैट मार्नु भयो देउता सबै रमाए सबै मिली विष्णुको जय जयकार मनाए सबै मिली विष्णुको जय जयकार मनाए रक्षा गर्नुभो प्रभु रक्षा गर्नुभो मधुकैट मारेर रक्षा गर्नुभो यो अहिले सुनाउनु भएको चाहिँ के हो बुवा यो जगत जननी दुर्गाको यो चन्नीको किताब यो दसैँमा आउन लागेको छ यो दुर्गाको भजन हो भगवान् पहिलो सृष्टिकालमा जलामय संसारमा विष्णु भगवान् पानीमा सुत्नु भएको अब त्यहाँ विष्णुको कानीगुजीबाट चाहिँ मधुर कैटवको जन्म भयो पनि भन्नु छ अनि त्यही मधुर कैटव उनीहरू त्यहाँ जन्म भएपछि संसारमा कहीँ खोज्दै हिँडे केही पाएनन् त्यही वर्माजीको चाहिँ कमलको डाँट फेला पार्यो त्यहीँ पारेर हल्लाउन थाले अनि वर्माजीलाई चाहिँ डर लाग्यो र विष्णु भगवान्को चाहिँ तपस्या गरेर विष्णु भगवान् जागा हुँदै हुनुभएन धेरै गर्नुभयो अनि भगवतीको चाहिँ आराधना गरेपछि भगवती गएर विष्णु भगवान्लाई जगाइदिएपछि अनि मधुर मधुकैटेर विष्णु भगवान्को लडाइँ भयो अब 5000 वर्षसम्म लडिसके हारजित हुँदैन अनि विष्णु भगवान्ले अब एकछिन थकाइ मारम तिमीहरू वरदान माग के माग्छ म दिन्छु भन्दाखेरि हामी के वरदान माग्ने तिमी माग्न हामी दिन्छौँ दिन्छौ त दिन्छु भनेपछि ल त्यसो भए तिमी दुइटालाई मैले मार्न पाऊँ भनेपछि जलामा थियो जल नभएको ठाउँमा लगेर मार भने उनले काखमा लिएर माऱ्यो त्यहाँबाट पृथ्वी बन्यो भन्ने चलन हुन्छ अनि त्यहाँपछि बल्ल सबै रमायो नि त देउताहरू चाहिँ एउटा चाहिँ पृथ्वी बन्यो धरती बन्यो सृष्टिको बेलाको कुरा यो जलामय संसारको बेलामा हड्डीले चाहिँ पत्थर बन्यो होइन मासुले चाहिँ ऊ बन्यो यस्तै रगतले चाहिँ पानी दुनियाँ दिवना बन्यो यसरी चल्यो संसार सृष्टि बन्यो भन्ने देखाउँछ हुन्छ बुवा अब आशीर्वाद दिनुहोस् न हुन्छ नानी यहाँ आएर यसरी आफ्ना कुरा राख्न जुन मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हजुरको प्रगति होस् भगवान्मा मन लागोस् हामीले आशीर्वाद दिने यही हो बा राम्रो प्रगति गर्नुहोस् र मन चाहिँ तपाईँ पेसा गर्नु जेसे गर्नु मन चाहिँ आखिरीमा भगवान्मा लगाउनुहोस् भन्ने मैले आशीर्वाद भगवान्मा मन लगाउनुहोस् भन्ने मैले आशीर्वाद दिन्छु नानी प्रगति होस् हस् बुवा खाने गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नारायण